आफूतिर तान्यो। ऊ मेरो पछाडि थियो। म पुरै उसको अँगालोमा थिएँ। मैले गिटार समातेकी थिएँ। उसले मलाई उसको तातो सास मेरो गालालाई स्पर्श गरिरहेको थियो। उसका ती हातहरूले मेरो हात समातेका थिए। गिटारको धुनसँगै म पनि हराए जस्तो लाग्यो। यत्तिकैमा उसले मेरो कानमा आएर भन्यो, सपना घर जाने होइन हामी? मैले जिस्किँदै के भनेको भने उसले कुरा फेर्दै भन्यो, आहा कति राम्रो हाम्रो जोडी है सपना। उसले मोबाइल झिक्यो, फोटो लिन गयो। उसको अनुहार छेकेकी थिएँ मैले। उसले भन्न सकेन। फोटोमा मलाई मात्र देखायो। म सरी भन्दै त्यहाँबाट उठेँ। उसले भन्यो, तिमीलाई आफूदेखि टाढा राख्न मन छैन, तर के गर्नु, घरमा आन्टी एक्लै हुनुहुन्छ। म दाउराको भारी बोकेर अघि हिँड्दै थिएँ। ऊ पछि आउँदै थियो। एकैछिन हिँडेपछि मैले चौतारीमा दाउराको भारी रिसाएँ। ऊ पनि लामो सास लिँदै बस्यो। म पसिनाले भिजेकी थिएँ। उसले सालको पात टिपेर हम्किँदै सोध्यो, सपना तिमीलाई गाह्रो हुँदैन भारी बोकेर उकाली ओह्राली गर्दा? मैले हाँस्दै सोधेँ उसलाई, किन? उसले जवाफ दियो, यतिकै सोधेको, मलाई त गाह्रो भयो, अनि तिमीले त झन् भारी बोकेकी छौ। मेरो जिन्दगी हो गाउँको हावा, पानी, पाखा, पखेरा, नदी, खोला, धारा थाहा छ हजुरलाई। म एक दिन कतै गए पनि बस्न सक्दिनँ। उसले सोध्यो, यदि कसैले संसार भुल्ने जति माया गरे पनि नजानी छोडेर? म चौतारीमै बसेर पिपलको पात बजाउँदै थिएँ। उसले मेरो आँखामा हेऱ्यो। मैले नजर झुकाउँदै ढुङ्गाले आफ्नो नाम केरेँ। ऊ कति राम्रो पात बजाएको, मलाई पनि सिकाइदेऊ न भन्दै मेरो नजिक आयो। म भोलि भन्दै भारी बोक्न के लागेको थिएँ। उसले मेरो नामको पछाडि आफ्नो नामको एस थपिदियो। मैले देखे पनि नदेख्यो जस्तो गरी भारी बोक्न के लागेको थिएँ। उसले म बोक्छु भन्न थाल्यो। सपना तिमी गिटार लिएर पछि आऊ, म भारी बोक्छु भन्दै अघि हिँड्यो। हामी केही बेरमै घर पुग्यौँ। आमाले आँगनमा बसेर हेरिराख्नु भएको थियो। घर नजिकै आएपछि आँगनको खुड्किलोमा ऊ उक्लिन सकेन, अनि मैले अगाडि गएर उसको हात समातेर तानेँ। आमाले मलाई गाली गर्नुभयो, छोरी किन काम गराएको बाबुलाई? उसले दाउराको भारी राख्दै भने, होइन आन्टी, मैले आफै लिएर आएको हो, सपनाले भनेको होइन। आमाले हातमुख धोएर खाना खान आउनुहोस् भित्र भन्दै भान्सातिर लाग्नुभयो। ऊ पसिनाले भिजेको सर्ट खोल्दै मेरो नजिक आएर भन्यो, पानी देऊ न सपना, मुख धुन भन्दै हात थाप्यो। मैले उसलाई पानी दिएँ। हातमुख धोएर मेरो नजिक आएर कम्मरमा हात राख्यो। मैले के गरेको भनेर सोधेँ उसलाई। उसले सल झिकेर मुख पुछेर म जान लागेको थिएँ भित्र भन्दै मेरो कम्मरमा सल बाँधिदियो। जहाँबाट निकाल्यो त्यही राख्नुपर्छ भन्दै। सपना तिमीसँग धेरै कुरा गर्नु छ, खाना खाएपछि मलाई भेट्छौ नि? उसले सोध्यो। मैले हुन्छ भन्दै हामी दुईजनै भान्सातिर लाग्यौँ। खाना खाने बेलामा मेरो हात चरायो। म कराउँदै बाहिर पानीमा गएँ औँला चोक्न। एकछिनपछि गएँ खाना खान। उसले पनि नखाइ बसेको रहेछ। आमाले मलाई खाना खुवाइदिनु भयो। उसले मलाई नि हेर्दै थियो। उसका आँखा धेरै नै नसालु थिए। हेरेपछि माया नै बस्ला भन्ने डर। तर उसका कुरा अनि बोली धेरै राम्रा थिए। यही सोचेर हराउँदै थिएँ म। आमाले टाउकोमा हानेपछि ऊबाट नजर हट्यो मेरो। साँच्चै कता कता उसँग माया बसेको थियो। तर म एउटा गाउँले केटी, ऊ सहरको केटा, के हुन्छ थाहा थिएन। तर आज उसलाई हेरेर मनमा मिठा मिठा सपनाले घर बनाउँदै थिए। आमाले भन्नुभएको थियो, आज राति पारी गाउँमा रोदी हुँदैछ अरे, जाऊ यो बाबुलाई पनि देखाइदेऊ। तिम्रो सब साथीहरू पनि मिलेर जाने हुन अरे, सबैसँग तिमीहरू पनि जाऊ न, रमाइलो हुन्छ भन्नुभयो।
म त नजानी राति राति खोला तर्नुपर्छ भन्दै थिएँ। आमाले भन्नुभयो, सपना तिम्रो साथीहरू पनि जाने हुन् रे त, अघि पुनम आएर भनेकी थिए। काकी सपनाले पठाइदिनु है, मैले त भनिदिएकी छु, नमाने के गर्ने भन्दै आमा बाहिर जानुभयो। उसले पनि जाऊँ न सपना, कस्तो हुन्छ फेरि हामी सबै एकैसाथ जाने भए किन डराउने त, मैले सोच्नुपर्छ भने। उसले प्लिज भन्यो। उसलाई डराउन दिँदै भने, थाहा छ हजुरलाई, हाम्रो गाउँमा त रोदीमा गीत गाएर हार्यो भने बिहे गर्नुपर्छ। फेरि म त हेर्न होइन गाउन जाने हो साथीहरूसँग। फेरि म हार्यो भने बिहे गर्नुपर्छ जित्नेसँग। त्यहाँबाट भन्दै गएँ। उसको अनुहार हेर्न लायक थियो, मानौ कि उसको जिन्दगी नै मेरो हातमा छ। उसले खाना थालमै छोडेर बाहिर आयो अनि आफ्नो कोठामा गयो। केही नबोली। मेरो पनि काम थियो। गोठमा गएर पाठी लिएर पिँढीमा बसेर दुध खुवाउँदै थिएँ। ऊ मेरो फोटो खिचिरहेको थिए भित्रबाट। मलाई सबै थाहा थियो, त्यो पनि थाहा नभएको जस्तो नाटक गर्दै थिएँ। यत्तिकैमा पाठी उसको कोठाभित्र पस्यो। उसले समात्न खोज्यो तर सकेन। हामी दुईजनै पाठीलाई समात्नतिर लाग्यौँ तर सकेनौँ। हामी दुईजनाको टाउको एक आपसमा ठोकियो। उसले मेरो हात समातेर भन्यो, सपना यो पाठी त सेम तिमी जस्तै रहेछ नि, किन थाहा छ म पनि तिमीसँग बोल्न लागेँ भने तिमी त्यस्तै गरेर भाग्छौ भने मेरो नजिक आएर, मनको कुरा सुन्ने हिम्मत छैन हो उसले सोध्यो। म केही पनि बोल्न सकिनँ। हावाहुरी चल्न थालेको थियो। हावाले गर्दा मेरो शरीरले उसको अनुहार छोपियो। उसले समातेको हात अझै पनि छोडेको थिएन। म केही पनि बोलेकी थिइनँ, न ऊ नै बोलेको थियो। पानीले हामी दुवैजनालाई भिजाएको थियो। हामी एकअर्कालाई हेरेर टोलाएका थियौँ। आमाले देख्नुभयो। आमाले बोलाएपछि बल्ल थाहा भयो हामी दुईजना एकअर्कामै हराएका रहेछौँ। दुवैजना आमालाई देखेर एकदमै डराएका थियौँ। आमाले शङ्का लागे जस्तो गर्नुभयो, हामी बीच केही न केही छ भनेर। आमाले उसलाई सोध्नुभयो, बाबु तपाईँ कहिले जाने हो आफ्नो घर? ऊ केही पनि बोल्न सकेन। आमा अचानक यस्तो कुरा के भयो? मैले सोधेँ आमालाई। आमाले रिसाउँदै सोध्नुभयो, सपना तिमीले यो बाबुलाई पहिले चिनेकी छौ र? तिमीहरूले मसँग केही लुकाए जस्तो लाग्छ मलाई। मैले डराउँदै, नै आमा म त उसलाई चिन्दिनँ भने। उसले पनि म नयाँ हो आन्टी, ऊ हजुरको छोरी भन्ने थाहा छ, अरू होइन। हजुरले बास दिनुभएको आफ्नोमा पनि, अरू केही पनि होइन भन्दै त्यहाँबाट आफ्नो कोठामा गयो। आमाले मेरो हात समातेर भन्नुभयो, सपना गाउँघरमा नराम्रो नहोस्, हाम्रो इज्जतको पनि सोच्नु। एउटा पढाइको लागि आफ्नो आमासँग झुट नबोल्नु। सपना बाबाले केही नराम्रो सुन्नुभयो भने यस्तो गरी अरे उसको छोरीले भन्दा के हुन्छ सोचेको छौ? परिवारको इज्जत राख्नु भन्दै त्यहाँबाट बाहिर जानुभयो। म पुरै पानीले रुजेकी थिएँ। आफ्नो मनलाई सम्हाल्दै आफ्नो कोठामा गएँ। यिनै कुरा सोच्दा सोच्दै सधैँको जस्तै दिन पनि बित्यो। रातिको खाना खाने बेलामा आमाले रोदीको कुरा गर्नुभयो। मैले हुन्छ पनि भनिनँ, हुन्न पनि भनिनँ। खाना खाएर सबै काम गरेर कोठामा गएर बसेँ। केही बेरपछि कोठा बाहिरबाट आवाज आयो। म डराउँदै बाहिर निस्कन्छु त देख्छु ऊ आएको रहेछ। म डराउँदै आमा भनेर बोलाउन खोज्दै थिएँ। उसले अचानक मेरो मुख थुनिदियो। मैले उसलाई छातीमा पिटेँ। ऊ मलाई दुई हात समातेर भित्तातिर लगेर भन्यो, सपना किन कराएको? म हो रोदी जाने होइन, जाम। तिम्रो सब साथीहरूले तल कुरेर बसेका छन्। चौतारीमा अघि पुनम आएकी थिए। म मुखबाट हात हटाउँदै भने, तिमी नकराउ ल। मैले उसलाई पछि धक्का दिएँ। ऊ आइया भन्दै करायो। म डराउँदै उसको नजिक पुगेर उसलाई सोधेँ, लाग्न त लागेन नि? उसले मेरो हात समातेर भन्यो, यति धेरै कुरा मनमा कसरी राख्छौ तिमी? म के कुरा भन्दै टाढा सर्छु। आमाले थाहा पाउनुभयो भने के हुन्छ? नै म त नजाने, तपाईँ जानु भन्दै सिरक ओढेर सुतेँ। अचानक उसले सिरक तान्दै भन्यो, अब नजानी भए
म पनि यही सुत्छु भन्दै मेरो साइडमा सुत्यो। म डराउँदै उठेर यो मेरो कोठा हो, हजुर बाहिर जानुस् भने। तर ऊ त्यही नै सिर कोडेर सुत्यो। यदि आमाले देख्नुभयो भने के हुन्छ मेरो, प्लिज जानुस् प्लिज। तर उसले के हुन्छ र, हाम्रो बिहे गरेर पठाइदिनुहुन्छ आमाले भन्दै हाँस्यो। म डराएर ल जानी रोदीमा, अब जानु न बाहिर, म अर्को लुगा लगाएर आउँछु भने। उसले खुसी हुँदै मेरो गालामा गर्यो। म एकछिन सोचेको सोचै भएँ। उसले सपना भनेर बोलायो। म कोठाबाट लुगा लगाएर बाहिर निस्किएँ। ऊ कोठा बाहिर नै थियो। उसले केही पनि बोल्न सकिन। उसले ल अब जाम भन्दै कोठाबाट बिस्तारै बिस्तारै बाहिर निस्क्यौँ। कतै आमाले देख्नुहुन्छ कि भन्दै थियौँ।